नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारद्वारा राष्ट्रिय जनगणना 2078 को संशोधित कार्यतालिका स्वीकृत। विद्यालय क्षेत्र सञ्चालनका लागि अन्तर्राष्ट्रिय विकास संस्थाको सहायता स्वीकार। असोज 1 गतिबाट काठमाडौँ उपत्यकाका शिक्षण संस्था खुल्दै स्वास्थ्य मापदण्ड पालना नभएको अनुगमन गर्ने जिम्मा स्थानीय निकायलाई। वर्तमान सरकारको आयु बढीमा 15 महिना भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। संविधानलाई चुनौती दिने गरी उर्दी जारी नगर्न सके। पन्जशीर उपत्यका आफ्नो नियन्त्रणमा आएको तालिबानको दावी। एनआरएफद्वारा तालिबानको दावी अस्वीकार। र बङ्गलादेशको राष्ट्रिय महिला फुटबल टोली काठमाडौँमा नेपालसँग भदौ 24 र 27 गते मैत्रीपूर्ण खेल खेल्ने। अब पूरा समाचार। सरकारले राष्ट्रिय जनगणना 2078 को संशोधित कार्यतालिका स्वीकृत गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले जनगणना 2078 को संशोधित कार्यतालिका स्वीकृत गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यसअघि कोरोना महामारीका कारण जनगणना सम्बन्धी कार्यतालिका प्रभावित भएको थियो। बैठकले अन्तर्राष्ट्रिय विकास संस्थाबाट विद्यालय क्षेत्र सञ्चालन गर्ने प्रयोजनका लागि करिब 5 अर्ब 54 करोड रुपैयाँ बराबरको सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ। यस्तै अन्तर्राष्ट्रिय विकास संस्था मार्फत नै स्वास्थ्य क्षेत्र सुधारका लागि 45 अर्ब 94 करोड बराबरको अतिरिक्त सहुलियतपूर्ण ऋण सहयोग स्वीकार गर्ने निर्णय पनि बैठकले गरेको छ। यस्तै बैठकले दार्चुलाको छाङक्रुमा सुरक्षाकर्मी बस्ने ब्यारेक भवन निर्माण गर्ने निर्णय पनि गरेको छ भने स्वर्गीय बीपी कोइरालाको नाममा राष्ट्रिय पुरस्कार गर्ने निर्णय पनि भएको छ। यसबाहेक आर्थिक वर्ष 2078-79 का लागि विभिन्न आयोजनाका लागि स्थायी तथा अस्थायी दरबन्दी सृजना गर्ने निर्णय पनि भएको छ। काठमाडौँ उपत्यकामा प्रशासन र स्थानीय तहबीच असोज 1 गतेबाट शैक्षिक संस्था खुल्ने सहमति भएको छ। यसले कति संक्रमणको अर्को लहर ल्याउने त होइन भन्ने प्रश्न समेत उब्जिएको छ। नेपालमा कोरोना भाइरस विरुद्धको खोप विभिन्न चरणमा लगाउन सुरु गरिएसँगै कोरोना भाइरसको त्रास बिस्तारै कम हुँदै गइरहेको छ। मानिसहरूको आवाज जावत पनि सडकहरूमा बाक्लिन थालेको छ। प्रशासनको तर्फबाट यातायात, मनोरञ्जन लगायतका क्षेत्रमा लगाइएका मापदण्डहरू हटाइएको छ। सोमबार काठमाडौँ जिल्ला प्रशासनले आगामी असोज 1 गतेबाट शैक्षिक क्षेत्र खुल्ने गरी स्थानीय तहसँग सहमति गरेको छ। उल्लेख्य मात्रामा संक्रमण दर कम नभइरहेको अवस्थामा समेत सबै क्षेत्र खुकुलोभन्दा भाइरस थप संक्रामक बन्ने खतरा बढेको छ भने तिनै क्षेत्रबाट अर्को लहर आउने त्रास समेत छ। अहिले अबको दिनमा चाहिँ नि भ्याक्सिन या हामीले भयङ्करसँग दिनु पर्यो। हामीले यो 2 महिना 3 महिना भित्रमा 75% का भ्याक्सिन दिन सकेन भनेदेखि हामी समस्यामा पर्छ। किनभने यो जुन अहिलेको भाइरस छ त्यसलाई कमसेकम कन्ट्रोल गर्न सक्यो भनेदेखि भेरिएन्टले हामीले के गर्न सक्दैन, भेरिएन्ट बढ्दैन। यो भाइरस कन्ट्रोल गर्नु, त्यही भाइरसबाट भेरिएन्ट हुने हो। त्यो भाइरस कन्ट्रोल गर्यो भने उ भेरिएन्ट उसले बच्चा जन्माउन सक्दैन। अन्य भेरिएन्टको तुलनामा बढी संक्रामक रहेको अवस्थामा 80% जनसङ्ख्यालाई कोरोना विरुद्धको पूर्ण खोप नलगाई सार्वजनिक क्षेत्र चलायमान बनाउँदा संक्रमण थप फैलिने खतरा छ। अब त्यसपछि अब के हुन्छ भने हरेक महिना अथवा हरेक दिन त्यो भाइरसको टोटल हामीले हिसाब गर्दा 29 किलोबेस भन्ने हुन्छ। त्यसको बिचमा महत्त्वपूर्ण प्रोटिनहरू हुन्छन्। त्यसमा पनि एउटा स्पाइक प्रोटिनमा भाइरस चाहिँ परिवर्तन हुँदै जाँदा त्यसले संक्रमण गर्ने दर पनि बढाउँछ र त्यसले चाहिँ मान्छेको मृत्यु हुन सक्ने सम्भावना। पढ्ने समयका अलावा विद्यार्थीहरू विद्युतीय सामग्रीहरूमा अभ्यस्त हुँदा उनीहरूको स्वास्थ्य बिग्रन सक्ने कुराले चिन्तित अभिभावकहरूले भने प्रशासनको निर्णयलाई सामान्य रूपमा लिएका छन्। आँखाको शक्ति जाने भयो होइन, आँखाको पावर कम हुने भयो, स्मरण शक्ति धेरै कम हुन्छ। 12 आवर्स 6 आवर्स अनलाइन भनेको त नट अ जोक नि होइन।
कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि सिकाइको वैकल्पिक उपायको रूपमा फस्टाएको डिजिटल सिकाइले विषम परिस्थितिमा समेत सहयोग नै गर्यो। यद्यपि डिजिटल वस्तुमा लामो समयसम्म हेर्दा बालबालिकाहरूमा विभिन्न समस्याहरू पनि देखिएका छन्। अब प्रशासनले भौतिक रूपमै सिकाइ सुरु गर्ने बताइरहँदा व्यक्तिगत सरसफाइमा कम ख्याल राख्ने बालबालिकाबाट नै कतै संक्रामक भाइरस पुनः फैलने त होइन भन्ने आशंका समेत हुन थालेको छ। विकास पौडेल, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको आयु बढीमा 15 महिना भएको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले 15 महिनापछि यो सरकारलाई खोजेर पनि भेट्न नसकिने दावी समेत गर्नुभयो। राष्ट्रिय युवा संघ नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको बृहत युवा भेलामा उहाँले वर्तमान सरकारलाई केही दिनको पाहुनाको संज्ञा समेत दिनुभयो। यो सरकार अलिक दिनको मेजबान हो। मेजबान भन्छ अलिक दिनको पाहुना, बलजफ्ती आएको पाहुना, थोपरिएको पाहुना। अध्यक्ष ओलीले भारतीय प्रधानमन्त्री मोदी र एमसीसी विरुद्ध नबोल्न सरकारले दिएको निर्देशनप्रति आपत्ति जनाउँदै सोझै संविधानलाई चुनौती दिने गरी उर्दी जारी नगर्न पनि सचेत गराउनुभयो। मारिँदाखेरि यस्तो भयो भनेर किन थाहा दिनुहुन्न त? नेपाल सरकारले थाहा दिनेसम्म पनि सक्दैन, त्यस सम्बन्धमा प्रश्न उठाउन पनि सक्दैन। नागरिक मारिँदाखेरि पनि चुइक्क बोल्न सक्दैन। अध्यक्ष ओलीले सरकारले कामै गर्न नसकेको भन्दै दर्जनौं प्रश्न समेत गर्नुभयो। उहाँले राष्ट्रियताको सवाल, नागरिकको जीवधनको सुरक्षाको सवालमा छिमेकी मुलुकसँग बोल्ने आँट समेत सरकारले गर्न नसकेको दोहोर्याउनुभयो। नेपाली कांग्रेसका नेता गगन थापाले पार्टीलाई व्यवस्थित र विधानसम्मत तरिकाले चलाउनका लागि आफूले महामन्त्रीको उम्मेदवारी दिएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा नेता थापाले पार्टीको महामन्त्री बनेपछि 4 वर्षमा अधिवेशन गराउने र पार्टीका साथीहरूलाई अनसन बस्नुपर्ने स्थिति आउन नदिनका लागि महामन्त्रीमा उम्मेदवारी दिएको बताउनु भएको हो। नेता थापाले पार्टीका आन्तरिक समस्यालाई हल गर्न सके मात्र पनि आधा समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले पार्टीको व्यवस्थापन गर्न नसक्नेले देश नगर सहर बनाउँछु भनेर नपत्याउने बताउनुभयो। नेता थापाले नयाँ कांग्रेस पुरानो दिनहरूलाई सम्झिएर बनाउनका लागि नौजवानको आवश्यक रहेको बताउनुभयो। यो अधिवेशन पछाडि खास गरी नौजवान साथीहरूलाई मेरो अपिल हो, मेरो आह्वान हो, तपाईँ हामी मिलेर यस्तो कांग्रेस बनाउनु पर्छ। कांग्रेस नयाँ बनाउने हो तर त्यो पुरानो दिनलाई सम्झेर बनाउने हो। 2006 सालको जस्तो कांग्रेस बनाउने हो जतिखेर एउटा युवक, एउटा नौजवान कांग्रेस हो भन्ने कुराले मात्र पुगोस् न। यत्रो ठुलो पार्टी विधानको अक्षर पालना गर्ने गरिकन चलेन भने यो पार्टीले आफ्नो थिति बसाल्न सक्दैन। अहिले हामीले पाएको धेरै दुःखको कारणले नेता थापाले ठूला कुरा नगरी ससानो काम पूरा गरेर देखाउन काम गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। देशमा संविधानको शासनको पक्षमा उभिने कांग्रेस आफ्नो पार्टीभित्र पनि विधिको शासन स्थापित गरेर छोड्ने बताउँदै उहाँले ठूला नेताहरूले साथ दिएर पार्टीलाई अगाडि बढाउनु पर्ने बताउनुभयो। अहिले नेपाली कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको घरमा अपरिचित समितिले क्रियाशील सदस्यको बारेमा गर्ने नहुने काम गरिरहेको बताउनुभयो। पूर्व पदाधिकारी भन्नलाई चिन्दै नचिनेको बैठकमा चिन्दै नचिनेको समितिले गर्नै नहुने क्रियाशीलको काम गरिरहेको छ र हामी गएको महिनौदेखि गरिरहेका छौँ। यो फेरि एकजना कसैको दोष होइन, मैले भने हामी सबैको दोष हो। किनकि वर्षौंदेखि हामीलाई बानी लागेको छ पार्टीको विधान उल्लङ्घन गर्ने बानी लागेको छ। हामी देशमा चाहिँ कानुनको शासन खोज्छौँ, संविधानको शासन भन्छौँ, तर पार्टीभित्र के गर्छौँ? पार्टीभित्र विधिको शासनको पक्षमा हामी उभिँदैनौँ, विधानको शासनको पक्षमा उभिँदैनौँ। हामी सबै कहीँ न कहीँ उसँग जोडियो। हाम्रो विधानले यति धेरै कुरा भन्छ, तपाईँको पार्टीको बैठक कति दिनमा राख्नुपर्छ भन्ने कुरादेखि लिएर एउटा क्रियाशील सदस्यले के गर्नुपर्छ सबै कुरा भन्छ। हामी विधान मान्दैनौँ।
नेता थापाले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2 जनालाई उत्तेजनामा ल्याउन र 2-4 वटा मत बिगार्नका लागि पशुपतिको ढोका दिनमा 5 पटक समेत पुग्न तयार रहेको समेत टिप्पणी गर्नुभयो। सङ्खुवासभाको मादी नगरपालिका वडा नम्बर 1 खोला गाउँकै एक घरमा 6 जनाको हत्या भएको छ। गैराती मादी 1 का स्थानीय तेजबहादुर कार्कीको परिवारलाई अज्ञात समूहले धारिलो हतियार प्रयोग गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी प्रमुख डीएसपी लालध्वज सुवेदीले जानकारी दिनुभयो। आज बिहान छिमेकीले सबै मृत अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका थिए। अज्ञात समूहको धारिलो हतियार प्रहारबाट स्थानीय 58 वर्षीय तेजबहादुरकी आमा पर्वता कार्की, श्रीमती मनमाया कार्की, बुहारी रञ्जना कार्की, नाति दीपक कार्की र नातिनी गोमा कार्कीको मृत अवस्थामा भेटिएको स्थानीय शिक्षक योगेन्द्र ओझाले जानकारी दिनुभयो। यता सामूहिक हत्या प्रकरणमा 6 जनाको शव 4 ठाउँमा भेटिएको छ। त्यही आधारमा अनुसन्धानमा संलग्न प्रहरीले उनीहरूको हत्या लखेड्दै भएको हुन सक्ने आशंका गरेका छन्। घटनास्थल पुगेका एक प्रहरीका अनुसार मादी नगरपालिका 1 खोला गाउँ स्थित घरबाट 50 मिटर पर रहेको खोल्सामा 2 जना महिलाको शव भेटिएको छ। घरबाट माथिपट्टि 2 जना बच्चाको शव भेटिएको छ भने खोल्साबाट 25 मिटर पर पुरुषको शव भेटिएको छ। घरभित्र अर्की एक महिलाको शव भेटिएको छ। आज देशका अधिकांश स्थानहरूमा सामान्यदेखि पूर्ण बदलिरहनुका साथै वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। रात परेको अविरल वर्षाका कारण काठमाडौँमा विभिन्न क्षेत्र डुबानमा पर्नुका साथै बागमती लगायतका नदीमा बाढी आएको छ। नदी नाला तथा खहरी खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। आइतबार राति करिब 2 बजेबाट परेको भारी वर्षाका कारण काठमाडौँको उपत्यकाको विभिन्न स्थान डुबानमा परेको छ। वर्षाका कारण बागमती, धोबी खोला र मनहरा खोलामा पानीको बहाव बढेको थियो। बाढीका कारण उपत्यकाका 382 घर डुबानमा परेका छन् भने 138 जनालाई प्रहरीले उद्धार गरेको छ। बाढीले बल्खुको तरकारी बजार, मनहराको बस्ती, युएन पार्क नजिकैको सुकुम्बासी बस्तीमा क्षति पुर्याएको छ। बिहान 2 बजेको समय बागमती खोलामा पानीको सतह बढेर तरकारी तथा फलफूल बजारमा पस्दा 2 करोड भन्दा बढी क्षति भएको बल्खु तरकारी बजारका अध्यक्ष मोहन कुमार बस्नेतले जानकारी दिनुभयो। हिजो बागमती जुन प्रकारले आउनु पर्थ्यो हामीले देख्दाखेरि नै यसरी बागमती अहिलेसम्म आएको हामीलाई थाहा छैन। तर चाहिँ हाम्रो धेरै गोदामहरूमा भएको उतापट्टि रहेका गोदामहरूको चाहिँ लसुन, प्याज, अदुवा जुन महँगो सामानहरू चाहिँ लगभग 2 करोड भन्दा बढीको चाहिँ क्षति भएको छ। र तरकारी पनि हाम्रो धेरै यहाँ हेर्नुहोस् यो चाहिँ खोर्सानीहरू सबै डुबान भएको छ, किराना पसलहरू सबै डुबान भएको छ। त भित्रको चाहिँ लगातारको वर्षाका कारण बागमती नदीमा पानीको बहाव बढ्दा बल्खु स्थित फलफूल बजारमा 20 लाख बराबरको क्षति भएको फलफूल बजार व्यवस्थापन समिति बल्खुका अध्यक्ष अमर बानियाको भनाइ छ। हामीले यो जुन खोला नालाहरूलाई च्याप्दै लानु कारणले पनि हो। जुन खोला नालाहरू पानी बढेको खण्डमा यो एकदम चौडाइको कम भएको कारणले नि यो भित्र प्रवेश गरेको। यसलाई जुन अहिले वाल राखिएको छ त्यसलाई पनि अझ हाइट गरेर खोला नालाहरूलाई एउटा सहजीकरण बनाउन सक्यो भने यो हाम्रो बजार पनि सुरक्षित हुने थियो। फलफूल तथा तरकारीहरूका साथै अन्य सामग्री पनि क्षति भएको तरकारी व्यवसायीको भनाइ छ। क्षति मेरो कति हाम्रो त अब फ्रिज गयो, काँटा गयो, अनि यो कागजपत्रहरू धेरै छ। हाम्रो लेबुल छेउ प्याक गर्ने लेबुल थियो, लेबुलहरू पनि भिज्यो धेरै त्यो, अनि लगभग 50-60 हजारको नोक्सान भएछ। गैरातीदेखि परेको वर्षाका कारण खोला किनारका बस्ती डुबानमा परेका हुन्। भौतिक संरचना निर्माणमा ध्यान नदिँदा बस्तीमा बाढी पसेको स्थानीयको भनाइ छ। यो भन्दा अगाडिको वर्ष पनि यो माथि त चढेकै हो। त्यसमाथि नि अहिले उता च्यासलबाट चाहिँ भनेदेखि बाटो बढाएको हुनाले के अरे खोलाको थुनिएर चाहिँ भनेदेखि 10 फिटको बाटो बनायो हुन्थ्यो, 18 फिटको चाहिँ भनेदेखि बाटो बनाइदिएको हुनाले चाहिँ त्यो एन्फा यो फुटबल ग्राउन्ड यसले पनि चाहिँ भनेदेखि अब के होला, यस्तो बाटो चाहिँ खोलाहरू चाहिँ घटाउँदै लग्यो भने भोलि फुटबल ग्राउन्डमा फुटबल खेल्ने ठाउँमा बालुवा र चाहिँ ढुङ्गा चाङ लागेपछि के वर्षै पछि यो सफा गर्ने राज्यको धन चाहिँ भनेदेखि धेरै खर्च हुने सम्भावना छ। प्रत्येक वर्ष वर्षायाममा काठमाडौँका बागमती, विष्णुमती, मनहरा र धोबी खोला घरहरूमा पसी लाखौंको क्षति गर्दै आएको छ। तर सम्बन्धित निकायको ध्यान नजानु नै क्षतिको मुख्य कारण बन्ने गरेको स्थानीयको गुनासो रहेको छ। क्यामेरामा जयराज थपलियाका साथ आरती पन्त, काठमाडौँ।
यसैबीच नेपालमा देखिएको पछिल्लो मौसमी अवस्थाको बारेमा थप कुराकानी गर्नका लागि हामीसँग मौसमविद उज्जवल उपाध्याय हुनुहुन्छ। नमस्कार। स्वागत छ यहाँलाई जनता समाचारमा। धन्यवाद। आगामी केही दिन अझै बर्खा हुन सक्ने र यसले अझै हानि नोक्सानी पुर्याउन सक्ने सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरिसकिएको छ। तर पनि मैले यहाँलाई अलिकति विस्तृत रूपमा जानकारी गराउन आग्रह गरेँ। आगामी केही दिनको मौसमी अवस्थाबारे जानकारी गराइदिनुहोस् न र कुन कुन क्षेत्र बढी प्रभावित हुने सम्भावना छ सो बारे पनि जानकारी गराइदिनुहोस्। हजुर धन्यवाद। अब यस्तो छ, यो मौसमको जहाँसम्म कुरा छ अहिले मनसुनी सिजन हो। हाम्रो जुनको 9 तारिकदेखि सेप्टेम्बरको 23 तारिकसम्म मनसुनको सिजन हुन्छ। यो बेलामा कस्तो हुन्छ भने यसपालि चाहिँ नि विगतको तुलनामा 45% 35 देखि 45%सम्म बढी पानी पर्छ भन्ने कुरा चाहिँ पहिले पूर्वानुमान गरिसकिएको थियो। त्यो कारणले गर्दाखेरि अहिले तपाईँले हेर्नुभयो भने काठमाडौँ उपत्यकामै पनि विगतको भन्दा आजसम्म भनौँ न जति पानी पर्नुपर्ने हो त्यसको चाहिँ 25 देखि झन्डै 32% भन्दा बढी पानी परेको छ। त्यसले गर्दाखेरि मनसुनको अवस्था बेलामा पानी धेरै पर्नु त स्वाभाविक हो। यसपालि बढी पानी पर्छ, त्यो पहिले प्रेडिक्टेड थियो। अब मनसुनको सिजन तपाईँको कन्भेन्सनली हेर्ने हो भने यो सेप्टेम्बरको 23 तारिकसम्म हो हैन। त्यो भनेको आज सेप्टेम्बरको 6 तारिक 7 कति भयो। अब नियमले त 15 दिन हो मनसुन बस्ने, तर त्यस्तो स्ट्यान्डर्ड भन्ने हुँदैन। ठ्याक्कै यति दिन मात्रै बस्ने भन्ने त हुँदैन हैन। अलिकति अगाडि पछाडि त भइ नै हाल्छ। त्यसले गर्दाखेरि मनसुन अहिले सकिने क्रममा भएको कारणले गर्दाखेरि हिजो रातिको जुन काठमाडौँको जुन वर्षा थियो त्यो अलिकति अनपेक्षित थियो, तर मनसुनमा त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि जुन अब तपाईँले आउने समयमा वर्षा कस्तो हुन्छ भन्ने कुरा जुन सोध्नुभयो, मनसुनमा के हुन्छ भने मनसुन सकिने बेलातिर धेरै ठुलो सिस्टम आउँदैन। अब चाहिँ नि आउँदाखेरि कस्तो भन्दाखेरि पहिला बे अफ बेङ्गालबाट धेरै ठुलो सिस्टम आउँथ्यो, 2 दिन 3 दिन लगातार झरी पर्ने खालको सिस्टम आउँथ्यो पहिला भने। अहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि सानो सिस्टम आउँछ हैन। सानो क्षेत्रमा ठुलो पानी पर्ने गरी, जस्तो अब हिजो राति तपाईँले हेर्नुभयो भने हाम्रो काठमाडौँ उपत्यकाको वरपर हैन, खास गरी हाम्रो चाहिँ भनौँ न यो मकवानपुर र रौतहट पर्सा क्षेत्रदेखि लिएर चितवन र काठमाडौँ क्षेत्रमा बढी पानी पर्यो। त्यसै गरी चाहिँ उता लुम्बिनी क्षेत्रतिर बढी पानी पर्यो हैन। त्यसले गर्दाखेरि अब आउने 4-5 दिन तत्कालै त त्यस्तो ठुलो पानी पर्ने सम्भावना त देखिँदैन हैन। अब आज तपाईँको सोमबार भयो, आउने बिहिबार शुक्रबारसम्म त्यस्तो ठुलो पानी आजको जस्तो जलमग्न हुने बाढी पहिरो आउने खालकै ठुलो पानी त पर्न धेरै गाह्रो छ हैन। तर कस्तो छ भन्दाखेरि कुनै क्षेत्रमा पहाडहरू अलरेडी धेरै नै गलेर बसेको हैन, धेरै नै धाँजाहरू परेको पहाडहरूमा चाहिँ सामान्य वर्षाले गर्दाखेरि पनि पहिरो जान सक्ने त्यो सम्भावना चाहिँ हुन्छ। तर मनसुन अब 12 देखि 15 दिनमा चाहिँ 15 दिनपछि बिस्तारै कमजोर हुँदै जान्छ र त्यसपछि मनसुनी वर्षा भन्दा पनि सामान्य फाटफुट वर्षा हुने भएर अब मलाई लाग्छ अब धेरै खतराजन्य हैन, धेरै नै तपाईँको विनाशकारी वर्षा चाहिँ अब चाहिँ नै नहोला हैन। एकाध अपवाद हुन सक्छ, किनकि मौसम भन्ने कुरालाई हामीले 100% अनुमान हरेक ठाउँमा लगाउन सकिँदैन। र जहाँसम्म नेपालको कुरा छ, सहरी क्षेत्र र जहाँ चाहिँ मौसमको राम्रो इक्विपमेन्टहरू हामीले इन्स्टल गरेको ठाउँहरूमा त्यो ठाउँमा चाहिँ मौसमी डाटाहरू लिएको कारणले गर्दाखेरि यहाँ कति पानी पर्छ या पर्दैन भन्ने कुरा चाहिँ नि हामीले पूर्वानुमान गर्न सक्छौँ। तर नेपालमा कस्तो छ भन्दाखेरि 3000 मिटरभन्दा अल्गो उचाइ भएको ठाउँमा चाहिँ नि हामीले चाहिँ यो मौसमी स्टेसनहरू सबै ठाउँमा छैन। त्यसले गर्दा डाटा नभएपछि हामीले ठ्याक्कै त्यसलाई पूर्वानुमान गर्न गाह्रो पनि हुन्छ। तर जता मौसमी स्टेसनहरू छ, जता चाहिँ नि भनौँ न यो किसिमको मौसमी डाटाहरू छ, त्यसको आधारमा भन्ने हो भने आउने 4-5 दिन चाहिँ नेपालको कुनै पनि भूभागमा त्यस्तो ठुलो वर्षा भइहाल्ने र त्यसले चाहिँ विनाशकारी बाढी पहिरो ल्याउन सक्ने सम्भावना चाहिँ अत्यन्त न्यून देखिन्छ आजको डाटासम्म। अब यसपालि बाढी पहिरोले सिङ्गो विश्वमै निकै वितण्डा मचाएको छ। नेपाल पनि यसबाट छुतो रहन सकेन। यसपालि नेपालमा पनि निकै क्षति भएको छ। यो के कारणले भएको हो र वर्षौंपछि जुन एक खालको विनाश यसपालिको बर्खाले लिएर आयो, यो के कारणले भएको हो त्यसबारे पनि यहाँलाई जानकारी छ भने हामीलाई पनि जानकारी गराउनुहोस् न। यस्तो छ, अब यो विश्वव्यापी रूपमा तपाईँहरू धेरैजनाले सुन्नु पनि भएको होला, अहिले जुन हामी विश्वव्यापी रूपमै अहिले जलवायु परिवर्तन चाहिँ भइरहेको छ है, विश्वव्यापी रूपमै, यो नेपालमा मात्र होइन संसारमै। यसको मूल कारण चाहिँ के पनि भनिन्छ भन्दाखेरि तपाईँको यो विश्वव्यापी रूपमा जुन अहिले तापक्रम बढ्दै गएको छ, डेफिनेटली पहिला भन्दा अब भनौँ न अब जनसङ्ख्या नै जुन किसिमले अभिवृद्धि भइरहेको छ, वन जुन किसिमले विनाश भइरहेको छ र खास गरी तपाईँको यो सहरी पूर्वाधारहरू होइन, यो अर्बन इन्फ्रास्ट्रक्चरहरू जुन किसिमले बनिराखेको छ, यसले गर्दाखेरि कृत्रिम
रूपमा चाहिँ हाम्रो पृथ्वीकै सम्पूर्ण पृथ्वीकै चाहिँ तपाईँको तापक्रम बढ्दै गइरहेको छ र खास गरी खनिजजन्य तेलहरूको खनिजजन्य चाहिँ तपाईँको फ्युलहरूको चाहिँ बढ्ता चाहिँ यो चरम दोहन र अर्को कारण चाहिँ तपाईँको चाहिँ उद्योग धन्दा र कल कारखाना र सवारी साधन। अब तपाईँले हेरिहाल्नुभयो होइन, गएको 20-25 वर्षमा सवारी साधनहरू नेपालमा मात्र होइन विश्वभरि नै कति बढेको छ। हरेक सवारी साधनले ताप निकाल्ने, हरेक घरले ताप निकाल्ने। अब हामी घर घरमा एसी राख्छौँ, सवारी साधनमा पनि एसी हुन्छ, त्यसले भित्र चिसो पारिसकेपछि त्यो तातो त बाहिर ओपन स्पेसमै जाने हो। त्यसले गर्दाखेरि विश्वव्यापी रूपमा पृथ्वी तातेको कारणले गर्दाखेरि के भइरहेछ त भन्दाखेरि पृथ्वी तातिने बित्तिकै थोरै हामी मान्छे पो अलिकति गर्मी हुने बित्तिकै पंखा चलाउँछौँ, हामीलाई आनन्द हुन्छ। प्रकृतिले त्यसरी सोच्दैन। प्रकृतिको जुन एउटा नेचुरल टेम्परेचर जुन हुन्छ, जुन एउटा प्राकृतिक एउटा तापक्रम हुन्छ, त्यो अलिकति पनि बढ्यो अलिकति पनि घट्यो भने चाहिँ त्यसले होल तपाईँको चाहिँ मेट्रोलोजिकल र हाइड्रोलोजिकल सिस्टममै होइन तपाईँको यो जल तथा मौसमी प्रणालीमै त्यसले चाहिँ ठुलो नकारात्मक असर पार्छ। जताबाट हावा बग्नु पर्ने त्यहाँबाट हावा नआउने, जताबाट चाहिँ भनौँ न पानी पर्नु पर्ने बादल आउनु पर्ने त्यहाँ नआउने, सुखा ठाउँमा बढी पानी पर्दिने, पानी पर्नु पर्ने ठाउँमा सुखा हुने, यस किसिमको चाहिँ भनौँ न एक किसिमको यो वेदर अल्टरेसन जसलाई हामी भन्छौँ, हुन नहुने कुरा हुने, हुनुपर्ने कुरा नहुने होइन, त्यस्ता खालका कुराहरू त्यस्तो किसिमको चाहिँ नै भनौँ न यो समस्याहरू चाहिँ नै संसारभरि नै देखिएको छ। त्यसले गर्दा तपाईँले देखिहाल्नुभयो जर्मनी र बेल्जियममै पनि तपाईँको भएन इतिहासमै कहिले नआएको बाढी पहिरो चाहिँ जर्मनी र बेल्जियम जस्तो देशमा आएर त धेरै ठुलो चाहिँ त्यहाँ क्षति भयो। जबकि त्यहाँको डिजास्टर म्यानेजमेन्टहरू यो विपद व्यवस्थापन प्रणालीहरू निकै राम्रो मानिन्छ र पनि त्यो भएन, किन प्रकृतिको अगाडि केही पनि लाग्दैन। चीन अर्को उदाहरण भयो। अमेरिकामै तपाईँले देखिहाल्नुभयो भर्खरै तपाईँको त्यत्रो ठुलो आँधी आयो, यो वर्षको तेस्रो पटक त्यो ठुलो चाहिँ भनौँ न यो समुद्री आँधीहरू आयो। त्यसले गर्दाखेरि ग्लोबली नै यो क्लाइमेट चेन्ज भइरहेको छ। यसको मूल कारण चाहिँ विश्वव्यापी रूपमा जुन तापक्रम बढ्दै गइरहेको छ, यसको कारण चाहिँ के भन्दाखेरि प्रकृतिलाई हामीले चरम दोहन गर्ने र आफ्नो विलासिताका वस्तुहरू त्यसबाट चाहिँ हामीले चाहिने भन्दा बढी उपभोग गरेको कारणले गर्दाखेरि नै यो विश्वभरि नै भएको कारणले गर्दाखेरि नेपालमा पनि देखिएको हो। र यो मनसुनको सुरुमै हामीले भनिहाल्यौँ यो मेलम्ची र यो मनाङ क्षेत्रतिर ठुलो नोक्सान भयो र बाँकी तपाईँको गएको 3-3.5 महिनामा हामीले देखिहाल्यौँ नेपालको अधिकांश भूभागमा होइन यो चाहिँ ठुलो क्षतिहरू चाहिँ हामीले बेहोर्नु परेको कारण चाहिँ नि विश्वव्यापी रूपमा जुन चाहिँ बढ्दै गएको तापक्रम र त्यसको कारणले गर्दाखेरि भएको जलवायुको परिवर्तन, यो नै मुख्य कारण हो। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो मौसमविद उज्जवल उपाध्याय। हामीलाई आगामी केही दिन मौसमले चाहिँ केही प्रभाव पार्ने र सतर्क रहन उहाँले जानकारी गराएर गइसक्नु भएको छ। अब बाँकी समाचार। शेयर लगानीकर्ता समूहले मौद्रिक नीतिले शेयर धितो कर्जाको सीमामा कडाई गरेको भन्दै विरोध र्यालीका साथै केन्द्रीय ब्याङ्कमा सोमबार धरना दिए। शेयर बजारमा उत्पन्न परिस्थितिलाई सहजीकरण गर्न अर्थमन्त्री जनार्दन शर्माले गभर्नर महाप्रसाद अधिकारीलाई निर्देशन दिएसँगै सोमबार पुनः शेयर बजारमा उछाल आयो। पछिल्लो 24 घण्टामा देशभर थप 1897 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 11,609 पीसीआर परीक्षण गर्दा 1,488 जना र 4,370 को एन्टिजेन परीक्षण गर्दा 409 गरी 1,897 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,70,779 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 20 जनाको मृत्यु भएको छ भने 1,743 जना निको भएका छन्। नेपाली समाजमा विभिन्न चाडपर्वहरू सुरु भएका छन्। चाडपर्व भन्ने बित्तिकै खानेकुरा नै प्रमुखमा आउँछ। तर चाडपर्व लक्षित बजारमा राखिएका मिठाईमा किन्दा सजग हुनुपर्ने भएको छ। नेपालीहरूको विभिन्न चाडपर्वका लागि लक्षित गरेर बजारमा बिक्रीका लागि राखिएका मिठाईमा अखाद्य पदार्थको मिसावट बढी पाइएकाले उपभोग गर्दा विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। बिना जानकारी जस्तो पायो त्यस्तै मिठाई खाँदा कतिपय मानिसको स्वास्थ्यमा दीर्घकालीन असर पुग्न गएका घटना बाहिर आउन थालेका छन्। वरिष्ठ जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेती भने एक त स्वास्थ्यकर मिठाई पनि धेरै खानुहुन्न, त्यसमाथि पनि बजारमा पाइने अस्वास्थ्यकर र अखाद्य रङ मिसाइएका मिठाई खाँदा मानिस रोगी बन्न थालेको बताउनुहुन्छ। यस्ता मिठाई खाँदा दीर्घकालीन रोग समेत निम्तन सक्दछ। खान योग्य रङहरू महँगो हुन्छन्, त्यसैले प्राय यस्तो मिठाईहरूमा खान अयोग्य रङहरू मिसाइन्छन्, जसले गर्दाखेरि शरीरमा स्वास्थ्यमा एकदम बेफाइदा गर्छ।
चिकित्सकका अनुसार स्वास्थ्यकर मिठाई पनि ठिक्क खानुपर्छ र शारीरिक अभ्यास गर्नुपर्ने बताउनुहुन्छ। चाडपर्वका बेला बजारमा बेच्न राखिने मिठाईमा अखाद्य पदार्थको मिसावट अत्याधिक हुने गरेको पाइएको छ। चिनी, दूध, घिउ लगायतका सामग्री पनि नक्कली प्रयोग गरिएको स्वयं व्यापारीहरू नै बताउँछन्। यसबारे उपभोक्ता भने अनभिज्ञ छन्। खासै पहिला जस्तो छैन। हामीले बनाउन पनि तपाईँको पहिला 50% कमै बनाएको छु। रङहरू त तपाईँहरूले गुणस्तरीय रङले प्रयोग गर्छौँ। बुस्को आइएफएफ जुन आइएफएले मान्यता दिएको छ। अनि तपाईँको हामीले मिस आउट गर्ने भन्दा पनि तपाईँको जुन अब र मेटेरियल आउँदाखेरि नै मिस आउट भएर आउँछ। तपाईँको थोरै लाइट देखाउनलाई हो, तर अरू चाहिँ त्यस्तो धेरै कलर हामी युज गर्दैनौँ। जुन पहेँलो केसरी र ओरेन्जको चाहिँ अलिकति युज गर्छौँ हामी रोटीहरू, निम्कीमा अनि यो रङ्गिन रोटीहरूमा। अरू खासै मिठाईमा कलर लगाउँदैन हामी। यस्ता पदार्थबाट क्यालोरी मात्रा बढी पाइन्छ, जसका कारण मानिसको तौल, कोलेस्ट्रोल बढ्दै जान्छ र हृदयघातसम्म पनि हुन सक्छ। बुवाको स्वास्थ्यलाई हानि नहुने खानेकुराहरू दिनुपर्छ। अहिले यदि बुवाहरूलाई मधुमेहको समस्या छ, उच्च रक्तचापको समस्या छ, मोटोपनको समस्या छ भने यस्तो किसिमको मिठाईहरू एकदमै प्रतिकारात्मक रूपमा अलिकति थोरै मात्रै खान दिएर अरू एकदम उनीहरूलाई स्वास्थ्यलाई राम्रो गर्ने खानेकुराहरू दिनुपर्छ। पछिल्लो समय हरेक पर्व तथा कार्यहरूमा मिठाईको प्रयोग हुने गर्दछ, तर अखाद्य रङ मिसाइएको मिठाईले दीर्घरोग समेत निम्त्याउने भएकाले सतर्कता अपनाउनु पर्ने देखिन्छ। क्यामेरामा प्रदीप मान सिंहका साथ अभिषेक सापकोटा, काठमाडौँ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोसी पूर्ण क्षमतामा सञ्चालनमा आएपछि मुलुक बिजुलीमा आत्मनिर्भर भएको छ। आयोजनाको कुल 456 मेगावाट बिजुली राष्ट्रिय प्रणालीमा जोडिएपछि मुलुकको कुल जडित विद्युत क्षमता झण्डै 2000 मेगावाट पुगेको छ। गत असार 21 गते आयोजनाको उद्घाटन गरिए पनि प्राविधिक परीक्षणपछि आइतबारदेखि मात्र पूर्ण क्षमतामा सञ्चालनमा आएको हो। यद्यपि बिजुली पूर्ण रूपमा खपत हुन नसक्दा भने रातको समयमा उत्पादन भएको झण्डै 400 मेगावाट बिजुली खेर जाने अवस्था सृजना भएको प्राधिकरणले जनाएको छ। यस्तै दिउँसो समेत 200 देखि 300 मेगावाटसम्म बिजुली जगेडामा रहेको र जगेडामा रहेको बिजुली भारत निर्यातका लागि पहल भइरहेको प्राधिकरणको भनाइ छ। महिला उद्यमी महासंघको 5औं अन्तर्राष्ट्रिय महिला व्यापार मेला सम्पन्न भएको छ। महासंघले कोभिडका कारण भर्चुअल मार्फत गत भदौ 17 गतेदेखि सुरु गरिएको अन्तर्राष्ट्रिय महिला व्यापार मेला आज सम्पन्न गरेको हो। सहकार्य गरौं, सफल बनौं भन्ने नाराका साथ 5औं अन्तर्राष्ट्रिय व्यापार मेलामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला उद्यमीहरूले आफ्ना उत्पादन बिक्रीका लागि पर्याप्त अवसरहरू प्राप्त गरेको जनाएको छ। विभिन्न महिला उद्यमी, जिल्ला संघहरूमा आबद्ध महिला उद्यमीहरूले सहभागिता जनाएको सो भर्चुअल व्यापार मेलामा महिला उद्यमीहरूबाट उत्पादित सामग्रीहरूलाई प्रदर्शन तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रेताहरूले भर्चुअल माध्यमबाटै खरिद तथा बिक्री गरेका थिए। लगानी बोर्डले तयार गरेको 5 वर्षे व्यावसायिक योजना सहितको रणनीतिक योजना भदौ 23 गते सार्वजनिक गरिने भएको छ। 2068 सालमा स्थापना भएको लगानी बोर्डले लगानी बोर्डको 10 वर्ष आर्थिक समृद्धिका लागि साझेदारीको मूल नाराका साथ 10औं वार्षिक उत्सव मनाउँदैछ। त्यही कार्यक्रममा रणनीतिक योजना सार्वजनिक गरिने भएको हो। प्रधानमन्त्री एवं लगानी बोर्डका अध्यक्ष शेरबहादुर देउबाबाट रणनीतिक योजनाका साथै नेपाल इन्भेस्टमेन्ट गाइड 2021 र कफी टेबल बुक समेत सार्वजनिक गर्ने कार्यक्रम तय भएको छ। अब खेलकुद समाचार। नेपालसँगको मैत्रीपूर्ण खेल खेल्न बङ्गलादेशको राष्ट्रिय महिला फुटबल टिम आज नेपाल आइपुगेका छन्। बङ्गलादेशी टिम बिहान 10:30 बजे नेपाल आइपुगेका हुन्। टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष
सिटिज पराजुली एन्फा महिला कमिटीका पदाधिकारी लगायतले स्वागत गरेका थिए। बङ्गलादेशले नेपालसँग 2 मैत्रीपूर्ण खेल खेल्नेछ। नेपाल र बङ्गलादेश बीचको खेल सेप्टेम्बर 9 र 12 गते दशरथ रङ्गशालामा हुनेछ। उज्बेकिस्तानमा आयोजना हुने FC महिला एसियन कप 2022 छनौट अघि नेपालले बङ्गलादेशसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। छनौटमा नेपाल समूह F मा रहेको छ। नेपालको समूहमा फिलिपिन्स र हङकङ रहेको छ। छनौट खेल उज्बेकिस्तानको JAR स्टेडियममा हुनेछ। नेपालले फिलिपिन्ससँग खेल्दै छनौटको सुरुवात गर्नेछ र नेपाल र फिलिपिन्स बीचको खेल सेप्टेम्बर 18 मा हुनेछ। यस्तै नेपालले दोस्रो खेलमा हङकङको सामना गर्नेछ। उक्त खेल सेप्टेम्बर 21 मा हुनेछ। यस समूहको फिलिपिन्स र हङकङ बीचको खेल सेप्टेम्बर 24 मा हुनेछ। अब मौसम समाचार। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका थोरै र प्रदेश 1 बागमती तथा लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सङ्खुवा सभाको माथि नगरपालिका वडा नम्बर 1 खोला गाउँका एकै घरका 6 जनाको हत्या भएको छ। गैराती माथि 1 का स्थानीय तेजबहादुर कार्कीको परिवारलाई अज्ञात समूहले धारिलो हतियार प्रयोग गरी हत्या गरेको जिल्ला प्रशासन कार्यालय सङ्खुवा सभाका प्रहरी प्रमुख DSP लालधोज सुवेदीले जानकारी दिनुभएको छ। आज बिहान छिमेकीले सबैलाई मृत अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका थिए। काठमाडौँ उपत्यकाका विद्यालय आगामी असोज 1 गतेदेखि खुल्ने भएका छन्। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी र उपत्यकाका पालिकाहरूको बैठकले आउँदो असोज 1 गतेदेखि विद्यालय खोल्ने निर्णय गरेको हो। अनलाइन कक्षा प्रभावकारी नभएको अवस्थामा पालिकाहरूले अभिभावक र शिक्षकसँग छलफल गरेर निर्णय गरेको हो। आज देशका अधिकांश स्थानहरूमा मौसम सामान्यदेखि पूर्णतया बदलिरहनुका साथै वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। रातभरको अविरल वर्षाका कारण काठमाडौँमा विभिन्न क्षेत्र डुबानमा पर्नुका साथै बागमती लगायतका नदीमा बाढी आएको छ। नदी नाला तथा खरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। तालिबानले पञ्चशीर उपत्यका आफ्नो नियन्त्रणमा आएको दावी गरेको छ। अफगानिस्तानका अरू सबै प्रान्तहरू तालिबानको कब्जामा गए पनि पञ्चशीर उपत्यकामा स्थानीय तालिबान विरोधी समूहले सुरक्षा दिइरहेका थिए। तर तालिबानले सोमबार पञ्चशीरमा पूर्ण नियन्त्रण कायम गरेको दावी गरेको हो। नेपालसँगको मैत्रीपूर्ण खेल खेल्न बांग्लादेशको राष्ट्रिय महिला फुटबल टिम आज नेपाल आइपुगेका छन्। टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष शिक्षित पराजुले एन्फा महिला कमिटीका पदाधिकारी लगायतले स्वागत गरेका थिए। बांग्लादेशले नेपालसँग 2 मैत्रीपूर्ण खेल खेल्नेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धोऊ, अनिवार्य मास्कको प्रयोग गरौं, भिडभाडबाट टाढै रहौं। नमस्कार।